सम्पूर्ण व्यूअर्स तपाईहरुलाई स्वागत छ द सिक्किम टुडेमा र आज हामी एडभोकेट सर नवीन किरण प्रधानसँग छौं उहाँको अफिसमा र आउनुहोस् उहाँसँग केही वार्तालापको प्रसंग सुरु गरौँ। सर तपाईलाई हाम्रो सिक्किम टुडेमा स्वागत छ। धेरै धेरै धन्यवाद अनि तपाईको सम्पूर्ण दर्शक सबैजनालाई मेरो तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन अनि सम्पूर्ण तपाईको दर्शकलाई हुनु त अलिकति ढिलो पनि भइसक्यो नववर्षको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद। र यसै प्रकारले सर जस्तै कि हामी योभन्दा अघि पनि अलिकति वार्तालाप गरिसकेका छौँ र यही वार्तालापको सन्दर्भमा सरलाई लागेको जुन यो अनलाइनबाट है विभिन्न प्रकारको प्रसङ्गहरू आइरहेको छ सरप्रति र यस्तै प्रकारले यो प्रसङ्ग मार्फतै हजुरलाई म राख्न चाहन्छु कि जति पनि यो विभिन्न मिडिया सञ्जालहरूबाट आइरहेको प्रश्नहरू हजुरप्रति लागेको छ जो कि मैले अगाडि पनि राखिसकेँ है र यसलाई फेरि म दोहोऱ्याउन चाहन्छु जस्तो कि तपाईलाई जुन हजुरले गर्नुभएको यो जुन काम एडभोकेसीको जुन काम गर्नुहुँदैछ जस्तै कि हाम्रो हाइकोर्टमा गर्नुहुँदैछ र अरू विभिन्न कोर्टहरूमा हजुरले गरिरहनु भएको यो जुन काम छ है यसलाई विभिन्न सामाजिक सञ्जालमा मान्छेले विभिन्न प्रकारले डिफ्रेन्ट डिरेक्सन्सबाट हेर्ने गरेको छ है। यस प्रसङ्गमा जो तपाईँलाई मैले अलरेडी देखाइसकेँ यस प्रसङ्गमा तपाईँको के भ्युज अफ पोइन्ट छ है कसरी यसलाई तपाईँले अब उहाँहरूलाई एन्सर दिन चाहनुहुन्छ है सर प्लिज यसको सामाजिक सञ्जाल अथवा सोसियल मिडिया आजको 21वीं शताब्दीमा एउटा ठुलो माध्यम हो जहाँनिर चाहिँ मानिसहरूले आफ्नो मन्तव्यको कुराहरूदेखिको लिएर अब प्रश्न गर्नेको तर राख्न सक्छ। तर साथै म यो पनि भन्न चाहन्छु कि यो प्रश्न राख्ने इत्यादि यो चाहिँ अब सबै चाहिँ एउटा अथेन्टिक हुनुपर्छ है। अब अहिले सामाजिक सञ्जालमा फेक इत्यादि खोलेर के जाति नाना किसिमको अब तपाईँको के है कसैलाई के भन्छ लालसा नलाउने के कामहरू पनि भइरहेको छ हामी देख्दैछौँ र अब तपाईँको अथेन्टिक प्रश्न छ इत्यादि छ भने त अब हामी प्रश्न दिनु पनि मिल्छ होइन त्यसको उत्तर दिनु पनि मिल्छ। तर तपाईँको त्यो एउटा फेक भेग है अन्त तपाईँको त्यो कतिवटा त्यो प्रश्नमा अब हरेकजनालाई अब उत्तर दिनु थालेछ भने त अब त्यो है अगाडि अब कसरी जिन्दगीमा बढ्ने होइन। र म आफूलाई जहिले पनि एउटा सानो स्तरको एउटा सामाजिक कार्यकर्ताको हैसियतमा म हेर्छु र अहिले एउटा नागरिक मात्रै भएको हुनाले गर्दाखेरि चाहिँ हामी प्रश्न सोध्ने गर्छौँ कसलाई भन्दाखेरि चाहिँ सरकारलाई किन सोध्ने गर्छौँ भन्दाखेरि चाहिँ जनताको कामको कुरोहरूदेखिको लिएर जनतालाई कतिवटा खिन्न लागिरहेको कुरा है नराम्रो लागिरहेको अथवा अप्ठ्यारो परिरहेको कुराहरूलाई हामी अब जनताको पक्षमा हामी सरकारलाई सोध्ने गर्छौँ। तर अब यति पनि अब कसैले अब हामीलाई उल्टो प्रश्न सोध्छ त्यसको पनि अब जवाब दिनु त्यो त अब मेरो व्यक्तिगत यसमा उयोले हुन्छ है द्याट इज माई इन्डिभिजुअल प्रोग्रेटिभ नि टु एन्सर इच एन्ड एभ्री क्वेसन अन नट होइन। यसको सन्दर्भ तपाईँले अघि सोध्नु हुँदै थियो एडभोकेसी चाहिँ कस्तो प्रकारले चाहिँ हुन्छ इत्यादि होइन। नवीन किरण हाइकोर्टको एडभोकेट के इत्यादि राहुल राठी माने अजय राठी अरू अन्य माने केहरू के तपाईँले त्यसै खालको कतिवटा कुराहरू सोध्नु हुँदै थियो। यसको प्रसङ्गमा चाहिँ म यो उत्तर दिन चाहन्छु कि जसले प्रश्न सोध्छ उहाँहरूलाई पनि यो एउटा एडभोकेसी कस्तो प्रकारले फङ्सन गर्छ भनेर याद हुनुपर्छ होइन। जस्तो मानिलिनुहोस् कसैले पनि एलएलबीको डिग्री लिइसकेपछि अथवा पोस्ट पिजी कोर्स 3 इयर्स अथवा 5 इयर्स युजी कोर्स गरिसकेपछि चाहिँ ऊ अथवा हि अर सी क्यान इनरोल हरसेल्फ एज एन एडभोकेट र एडभोकेसीको यो प्र्याक्टिस इत्यादि चाहिँ कसले गभर्न गर्छ सञ्चालन गर्छ भन्दाखेरि चाहिँ बार काउन्सिल अफ इन्डियाले। तर बार काउन्सिल अफ इन्डियाले को मुनिनिर आफ्नो स्टेटको बार काउन्सिल हुन्छ अन्त स्टेट बार काउन्सिलको मुनिनिर चाहिँ कसै एलएलबी ब्याचलर अफ ल है चाहिँ अब डिग्री लिइसकेपछि चाहिँ उनीहरूले इनरोल गर्नु सक्छ होइन। इनरोल गरिसके पछाडि अब तपाईँले त्यहाँबाट फेरि 2010देखिको लिएर त एआइबिई भन्छ अल इन्डिया बार एक्जामिनेसन भन्छ त्यो चाहिँ पिसिआईले लिने गर्छ। त्यो गरिसकेपछि अब तपाईँको सिओपी आउँछ सर्टिफिकेट अफ प्र्याक्टिस पास गरिसकेपछि सो त्यो अब आफूले एनरोल गरिसक्यो। जस्तो मानिलिनु सिक्किममा त बार काउन्सिल अफ सिक्किम छैन होइन के भन्छ 5वटा स्टेटको अब जुन चाहिँ बार काउन्सिल अफ आसाम मिजोराम सिक्किम है त अरुणाचल प्रदेश मेघालय इफ आइम नट रङ अझ एउटा स्टेटको 5वटा स्टेटको चाहिँ एउटै बार काउन्सिल छ जसको चाहिँ अफिस चाहिँ गुवाहाटीमा छ है। अब त्यहाँनिर गएर चाहिँ अब आफूले एनरोल गर्छ एनरोल गरिसकेपछि एनरोलमेन्ट सर्टिफिकेट आउँछ होइन एडभोकेटको आइडी कार्ड आउँछ। त्यो भएपछि युआर एन एडभोकेट एन्ड एन एडभोकेट क्यान प्र्याक्टिस एनीवेयर इन इन्डिया जस्तो म सुप्रिम कोर्टमा गएर पनि प्र्याक्टिस गर्न सक्छु
केरलाको हाइकोर्टमा गएर पनि प्र्याक्टिस गर्न सक्छु होइन, म कहीँ पनि गएर चाहिँ म प्र्याक्टिस गर्न सक्छु। एडभोकेट एन्ड रेकर्ड हुन्छ आफ्नो आफ्नो उयसको। जस्तो अब म सिक्किममा नर्मली प्र्याक्टिस गरिसकेपछि चाहिँ अब हामी अब नर्मली एडभोकेट हाइकोर्ट अफ सिक्किम त्यो प्रकारले हामीले लेख्छौँ। अन्त कसैलाई अब त्यो एडभोकेसीको विषयमा केही यादै छैन, प्रश्न सोध्ने गर्छ, त्यो अज्ञाताको उयो हो, माने के हो लेस इन्फर्मेसन भएको मानिसहरूले प्रश्न गर्छ यस्ता कुराहरू। र यस्तै प्रकारले जति पनि हाम्रो नयाँ एडभोकेटहरू जो पनि सिक्किममा आउनुभएको छ, यस पेसालाई अप्नाइरहनु भएको छ है, उहाँहरूलाई पनि यस बार काउन्सिल अफ इन्डिया साथसाथै बार काउन्सिल अफ जुनै पनि एउटा स्टेटको एउटा बार काउन्सिल छ है, यसको इन्फर्मेसन तपाईँलाई अब जति पनि भएको इन्फर्मेसनहरू है, यसलाई केही अपडेट्सहरू दिनुहोस् ताकि जो पनि मान्छेहरू अब सामाजिक सञ्जालमा आएर है जसैलाई पनि यस्तो अब लान्छनाहरू लाउने गर्छन् है, उहाँहरूलाई अब एउटा कडा आन्सर हुन सकोस्। जसले पनि ल गर्दै गरेको हुन्छ नि, ल गर्नु भनेको एडभोकेट नर्मली अब एडभोकेसी गर्नु लागि है, र एडभोकेसी गर्दा गर्दा नै उसले अब बुझिहाल्छ मैले कहाँ एनरोल गर्नुपर्छ, के गर्नुपर्छ, कसरी एडभोकेट हुन्छ होइन भन्ने खालके अब याद भएको नै हुन्छ। तर सामान्य मान्छेलाई चाहिँ अब के हो भन्दाखेरि एउटा एडभोकेट हुनुपर्छ, एलएलबी गर्नु पऱ्यो, एलएलबी गरिसकेर तपाईँको स्टेट बार काउन्सिलमा एनरोल गर्नु पर्छ, त्यो पछाडि एआइबी इक्जाम दिनुपर्छ होइन, त्यो गरिसकेपछि अब फुल्ली एउटा एडभोकेट भएर आउँछ मान्छे होइन। त्यहाँबाट थ्रु आउट द इन्डिया प्र्याक्टिस गर्नु पाउँछ है। म सुप्रिम कोर्टमा गएर पनि प्र्याक्टिस गर्छु, मैले भनिरहने नि त होइन। यो चाहिँ अब सूचना चाहिँ अब आम जनसाधारणले पनि अब याद हुनुपर्छ। तर नर्मली अब एडभोकेटहरूलाई अब यो कुराहरू बुझाइरहनु पर्दैन, उनीहरूलाई सबै याद भएको कुरो हो। आज एडभोकेट भएपछि है मान्छेले अलिकति बुझ्ने गर्दो रहेछ कि के एडभोकेट चाहिँ एउटा के हाइकोर्टको मात्रै एडभोकेट हुन्छ कि सिभिल कोर्टको मात्रै एडभोकेट हुँदो रहेछ भन्ने हिसाबले यसलाई अलिकति क्लियरिफिकेसन। होइन मैले भने नि एउटा जस्तो एउटा एडभोकेट गरिसक्यो, एडभोकेट है एउटा कुनै पनि स्टेट बार काउन्सिलको मुनि र उयो गरिसकेपछि थ्रु आउट इन्डिया प्र्याक्टिस गर्ने उसको राइट हुन्छ, थ्रु आउट इन्डिया। जस्तो भनिदिनुहोस् कतिपल्ट चाहिँ अब एडभोकेट एन्ड रेकर्ड अब सुप्रिम कोर्टको एडभोकेट एन्ड रेकर्ड हुन्छ, के हुन्छ त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ अब फाइलिङ हुन्छ, फाइलिङ चाहिँ एडभोकेट एन्ड रेकर्डको माध्यमबाट मात्रै हुनसक्छ होइन। तर अब प्लिड गर्नु लागि है, आर्ग्यु गर्नु लागि चाहिँ अब तपाईँको कुनै पनि एडभोकेट थ्रु आउट इन्डिया गर्नसक्छ। जस्तो नर्मली कसैले भन्छ हाइकोर्ट सिक्किममा चाहिँ अब कुनै पनि एडभोकेटले अब आफ्नो माथिबाट एडभोकेट हाइकोर्ट भनेर, किनकि हाम्रो एउटा सानो स्टेट छ है अब एउटा, अन्त माने हाइकोर्टको स्ट्रेन्थ पनि अब सानो भएकोले गर्दाखेरि चाहिँ हामीले उयो लेख्छौँ है, माने एडभोकेट हाइकोर्ट अफ सिक्किम भनेर लेख्छौँ। तर यो द्याट डजन्ट मिन म लोवर कोर्टमा प्र्याक्टिस गर्न सक्दिनँ अथवा लोवर कोर्टमा प्र्याक्टिस गर्दै गरेकोले हाइकोर्टमा प्र्याक्टिस गर्न सक्दैन भन्ने होइन। जस्तो मानिलिनुहोस् ठुल्ठुलो स्टेटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब डिस्ट्रिक्ट कोर्टमा प्र्याक्टिस गर्नेले एडभोकेट डिस्ट्रिक्ट कोर्ट इत्यादि भनेर लेख्छ होइन, कोलकाता हाइकोर्टमा प्र्याक्टिस गर्नेले कोलकाता हाइकोर्ट भनेर लेख्छ। इट इज जस्ट के हो, म यहाँनिर चाहिँ मेरो प्राइमेरी प्र्याक्टिस चाहिँ यो जग्गामा छ भन्ने एउटा चुनाव उयो गर्ने आइडेन्टिफाई गर्नु लागि मात्रै हो। तर त्यसमा चाहिँ अब प्र्याक्टिस गर्नु लागि अथवा थ्रु आउट इन्डिया प्र्याक्टिस गर्नु लागि कुनै बारै छैन। र यस्तै प्रकारले जति पनि तपाईँले सिक्किममा गर्दै आउनुभएको जति पनि कामहरू छ जो कि एकदमै जति पनि सिक्किममा तपाईँले गर्दै आउनुभएको एउटा एक्टिभिस्टको पर्फर्मेन्सहरू छ, कामहरू छ है, जो कि एकदम तपाईँले निन्दा गर्नुपर्ने छ, तपाईँले एकदमै राम्रो भन्नुपर्ने है। तर मान्छेहरूले अब यो तपाईँले एकदम राम्रो काम गर्नुभएको भन्नुको सट्टामा है, तर तपाईँले उल्टा लान्छना मात्रै लाउने भइरहेको छ सबैमा है। यस विषयमा पनि सर केही राख्नु होइन, यो मानिसहरूको प्रवृत्ति नै हो, सबैजनाको प्रवृत्ति नै हो है। अब के भन्छ, कसैले काम गर्दै गर्दाखेरि फल भएको रुखलाई अब झटाएर हाल्छ, कसैले काम गर्दैपछि अब क्रिटिसाइज गर्ने हुन्छ, कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ होइन। अब तीर्थयुगमा के भन्छ, रामलाई भगवान् रामलाई त अब आलोचना गर्थ्यो भन्ने त म त एउटा तुच्छ मनुष्य हो, क्रिटिसाइज गर्नु पाउँछ, तर त्यो क्रिटिसिजम चाहिँ अब नट बिलो द बेल्ट। तर म के देख्दैछु भनेर भन्दाखेरि त्यो बिलो द बेल्ट पनि अहिले विशेष गरी अब वर्तमान पार्टीको जसको सत्ता पक्षको कार्यकर्ताहरूले चाहिँ बिलो द बेल्ट अथवा त्यो हुन्छ नि त्यो, सो क्रिटिसिजम इज माने इज अ हेल्दी प्र्याक्टिस क्या, त्यसलाई म नकारात्मक प्रकारले उयो दिँदिनँ है। अब यसो गर्दा पनि जस छैन, त्यसो गर्दाखेरि पनि जस छैन होइन। धर्ना बस्यो भन्दाखेरि किन बस्यो, धर्ना बसेन किन बसेन है। अहिले कतिजनाले यो भन्दै थियो, यो के अरे म यसलाई भन्नु पनि मन परिरहेको छ, सत्तापक्षको एउटा माने एउटा राम्रै पोस्ट होल्ड गरिरहनु भएको के पो नाम हो, एकजना हुनुहुन्छ हाम्रो नवराज गुरुङ, उहाँले नवीन किरणलाई ओपन लेटर भनेर लेख्छ। सत्तापक्षको साथीहरूले नवीन किरणलाई स्टेट ब्याङ्क अफ
सिक्किमको चाहिँ नाममा चाहिँ किन त्यो उयो गर्यो भनेर है उहाँले अब मेरो प्रेस कन्फरेन्सदेखिको लिएर मिडियाको रिपोर्ट राम्रोसँगले हेर्नुपर्ने हुन्छ होइन। मैले पहिल्यैदेखिको भन्दैछु होइन, जसले चाहिँ अब पैसा फर्काउँछ अथवा अन्डरटेकिङ दिन्छ हामी उसको नाम काट्छौँ भने अन्त हामीलाई 30-35वटा नाम चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको अथोरिटीले दियो, जसको चाहिँ हामीले नाम काटेर चाहिँ अब हामीले मिडियालाई पब्लिक गऱ्यौँ। तपाईँहरू सबैजनाले पाउनुभयो नि त त्यो नामहरू होइन, हामीले कुनै अब विथहोल्ड गर्ने है। एकजना कुन चाहिँ त्यहाँनिर देखाउँदै थियो चामलिङको नाम काटेको रहेछ हो, त्यहाँनिर कुनको चामलिङ भन्ने बित्तिकै पवन कुमार चामलिङको आफन्त हुँदैन नि त होइन, अरू पनि हुनसक्छ है। अन्त के अरे जस्तो मानिलिनुहोस् अब पूर्व मुख्यमन्त्रीको छोरीहरूको नाम त्यहाँनिर प्रत्यक्ष रूपमा छ है। सो के हुन्छ नि त्यो काम छैन बुहारी उठा पोका भन्ने खालको जस्तै, तर हामी चाहिँ अब सिरियस नोटमा हामीले काम गर्दैछौँ होइन। अन्त तपाईँको माध्यमबाट यो पनि भन्न चाहन्छु कि म तपाईँको 1-1.5 महिना भइसक्यो है, म मिडियामा त्यति आएको छुइनँ, व्यक्तिगत कामहरू कतिवटा त्यस्तै हुन्छ है। अन्त यो नववर्षको भएकोले गर्दाखेरि सबैजना अब दसैँ तिहार मनाउने के त्यो धुनमा हुन्छ है, त्यसले गर्दा हामी बोलेको छैन। तर बोल्नु हामी बन्द पनि गर्दैनौँ। सास जब तपाईँसँग छ तबसँग चाहिँ अब जनताको पक्षमा नै प्रश्न गरिने अब कटिबद्धता लिएको छौँ है, र काम गरिने पनि रहनेवाला छौँ। फेरि तपाईँको माध्यमबाट यो पनि भन्न चाहन्छु कि अब जस्तो यो भिडियो पनि धेरैजनाले हेरिरहेका हुन्छन्, हेर्ने त गर्छन् तर सुनेको चाहिँ अलिकति कम्ती जस्तो मलाई लाग्यो हाम्रो सिक्किमको जनताले नि। अन्त म तपाईँको माध्यमबाट सबैजनालाई यो अपिल गर्छु कि हामीले अब जति पनि कुरा उठाउँछौँ हेरी त दिनुभइदिएकोमा सबैजनालाई धन्यवाद चढाउन चाहन्छु, 2 हात जोडेर दशैँले जोडेर, तर सुनि पनि दिनुहोस्, किनकि अब हेरेर सुनिदिएन भने त्यो व्यर्थमा जान्छ, त यो भन्न चाहन्छु। र यस्तै प्रकारले है समान जो मान्छेलाई पीडा कष्ट हुन्छ समान मान्छेहरूलाई है ऊ मान्छे चाहिँ धर्ना बस्ने गरेका हुन्छन् बेसिकली। र यस्तै प्रकारले कोही मान्छे एउटा स्ट्याटसमा बसेर मान्छे धर्ना बस्दाखेरि मान्छेको जो भ्युज अफ पोइन्ट अलिकति डिफ्रेन्ट वेसमा जाँदो रहेछ है, यस पक्षमा तपाईँले के भन्नुहुन्छ? हेर्नुहोस्, धर्ना प्रदर्शन के गर्ने एक्सप्रेसन भनौँ न, फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन, अघि मैले तपाईँलाई भन्दै थिएँ यो चाहिँ हामीलाई संविधानले हामीलाई दिएको मौलिक अधिकार हो। यो हाम्रो एउटा मानव अधिकार, मौलिक अधिकार र संवैधानिक अधिकार हो होइन। शान्ति रूपले हामीले आफ्नो धर्ना प्रदर्शन गर्नु पाउँछ र कोही मान्छे राष्ट्रपतिले अब कसैले पनि धर्ना गर्नु सक्छ है। जस्तो मानिलिनुहोस् यो देश अब हामीलाई स्मरण भएको कि अब क्या लोकतन्त्र यहाँनिर सिक्किममा आएको धर्ना प्रदर्शनले नै गर्दा हो होइन। हाम्रो महान देश भारत स्वतन्त्र भयो धर्ना प्रदर्शनले नै गर्दा है। अब जति पनि धर्ना प्रदर्शनहरू गर्नुहुन्थ्यो तपाईँहरूलाई स्मरण भएको कुरा हो, महात्मा गान्धी एउटा ब्यारिस्टर, एउटा है आजको भाषामा भन्नु भने एउटा एडभोकेट नै हुनुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो होइन। सुभाष चन्द्र बोस एउटा वकिल हुनुहुन्थ्यो, पण्डित नेहरू वकिल हुनुहुन्थ्यो, मोतीलाल नेहरू वकिल हुनुहुन्थ्यो। संसारमा जति पनि अब माने जनताको लागि लडे उयो प्राय एडभोकेटहरू नै हुनुहुन्थ्यो, जसले चाहिँ कानुन जानेर र धर्ना प्रदर्शन गरेर नै जति पनि मानिसहरूले मौलिक अधिकार अथवा मानव अधिकारको जति पनि हामीले हासिल गरेको छौँ त्यो धर्ना प्रदर्शनहरू भएर नै भएको हो। र मलाई धर्ना प्रदर्शन गर्नु के गर्नु सक्नु कसैले रोक्नु सक्दैन, न कानुनको संस्थापकहरूले जस्तो माने पुलिसले रोक्नु पाउँदैन। यति हो, म धर्ना प्रदर्शन गर्नेहरूलाई चाहिँ त्यही नगर्नु, एउटा डेजिग्नेटेड जग्गामा गर्नुपर्छ, अरूलाई डिस्टर्ब हुनु हुँदैन इत्यादि भन्ने गर्छु। तर धर्ना प्रदर्शन जस्तो मानिलिनुहोस् त्यो मेरो मौलिक अधिकार हो, मलाई कसैले रोक्नु सक्दैन, मेरो मात्रै होइन कसैले पनि कसैलाई रोक्नु सक्दैन। तर त्यो चाहिँ अब जायज हुनुपर्छ त्यति मात्रै। र आजको टर्म्समा हेर्दाखेरि है तपाईँ जुन अलिकति एक्टिभ हुनुहुन्थ्यो अगाडि, तपाईँ एउटा एक्टिभिस्ट हुनु गएर पनि है तपाईँलाई अलिकति इनएक्टिभ रूपमा हेरिरहेको छ है, यस सन्दर्भमा अलिकति केही भनिदिनुहोस्। म भन्ने गर्छु कि जब नवीन किरणले काम गर्दैछ मिडियातिर देखिन्छ, जब नवीन किरणले झन् ज्यादा काम गर्दैछ मिडियामा त्यति देखिँदैन भन्ने खालको। किन अहिले झन् तपाईँले यहाँ देख्नुहुँदैछ फाइलहरू छरिरहेको छ है, तपाईँको यहाँनिर अलिकति क्यामेरा घुमाइदियो जस्तो यो है। अब अन्त है अब यसरी यो फाइलहरू छरिरहेको छ होइन, तपाईँले देख्नुहुन्छ। हुन्छ, थ्याङ्क यू भेरी मच। र काम लगातार रूपमा चलिरहेको छ र जनताको पक्षमा नै काम गरिरहने। अघि मैले जस्तो प्रकारले भने तपाईँको के अरे हामी बोल्ने गर्छौँ, मान्छेले हेर्छ तर मान्छेले सुनि पनि दिनुपर्छ है, त्यो हो मानिसहरूले जनताले। अन्त अर्को के हो भनेर भन्दाखेरि यो छुट्टीको टाइममा यो सबैजना यताउता बाहिर भइरहेको बेलामा के भन्छ अलिकति शान्त बसेको 1-2 दिनको लागि मात्रै हो।
अन्यथा अब तपाईँको त्यस्तो केही पनि छैन, अगाडि दिनमा अब तपाईँको उसमा सक्रिय रूपले अगाडि आउने भएको छ। हुन्छ। र यस्तै प्रकारले हामीलाई जति पनि सामाजिक सञ्जालमा हेरिरहनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई है धेरै धेरै धन्यवाद छ। यहाँ नवीन सर, किरण सरले हाम्रो जति पनि प्रश्नको उत्तर दिनुभएको छ। र यस्तै प्रकारले हामीलाई हेर्नु मात्र होइन, तपाईँले हामीलाई कमेन्ट्स मात्र दिनु मात्र होइन, तर जति पनि यस पक्ष विपक्षमा हामीले वार्तालाप हामीले राखेका छौँ है, यसलाई तपाईँले एक्टमा ल्याइदिनुहोस्, ताकि है जति पनि यहाँ सरले उठाइरहनु भएको कुराहरू छ, यस कुरालाई यस सिक्किममा हामीले है हामी यसलाई अपनाउन सकौँ। यो अर्थात् कि हामीले यस सिक्किममा जति पनि यो कुराहरू, जति पनि प्रदर्शनहरू भइरहेछ, यो प्रदर्शन त त्यसै भएको होइन होला, यसको कुनै न कुनै कारणकोले गर्दा यस प्रोटेस्टहरू भइरहेको छ है। त्यसैले गर्दा हामी घरमा मात्रै नबस्ने होइन, सामाजिक सञ्जालमा मात्रै यो भिडियोसहरूलाई मात्रै हेर्ने होइन, तर यसको यो कारण के छ भनेर यसलाई हामीले अलिक गहिरो चिन्तन मनन पनि गर्ने र यसको अगेन्स्ट हामी एक्ट पनि गर्ने भनेर हामी यता सरलाई है हामी थ्याङ्क यू दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।